गौतमजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुन्छ गौतमजी? म ठिक छु। प्रवास बिचरा बितेछन् है? होइन, हल्ला अफवाह वाहियात स्याल हो, यहाँ हो, बजार हल्ला हो। उनको आयु लम्बिया, कुनै जीवित मान्छे मरेको प्रचार हुन्छ भने उसको आयु लम्बिन्छ अरे, उनको आयु लम्बियो। को प्रवास चाहिँ को रहेछन् फेरि? प्रवास भने अब साउथको हिरो, ठुलो मान्छे, एकजना मान्य बाहुबलीवाला मान्यज्यूले नै पुरै स्ट्याटस ठोकिदिनु भयो। हाम्रो अर्घ साम्पाङज्यूले लेख्नु भएको छ। अनि सुरुमा अब यो अरू मिडियामा पनि आएको थियो कि प्रवासको मृत्यु भनेर। भएको चाहिँ के रहेछ भने कुनै एउटा घटिया कल्पनाशील एआई कन्टेन्ट क्रिएटरले चाहिँ प्रवास मरेको कतै पोस्ट हालेछ। हालेपछि अब उसलाई के लाग्यो दिमागमा, उसले पछि हटायो। त्यो उसले हटाउनु अगाडि नै भारतमा पुरा आगलागी भएको थियो। त्यही आधारमा अर्घ साम्पाङज्यूको मनपर्ने नायक, हाम्रो पनि मनपर्ने नायक हो, बाहुबलीको हिरो प्रवास अब रहेनन् यो धरतीमा भनेर उहाँले पनि लेखिदिनु पछि पोस्ट हटाउनु। फेरि जिउँदै मान्छेलाई मार्न त्यो त आयु बढ्छ अरे के। जो मान्छे जिउँदछ उसलाई श्रद्धाञ्जली दिँदा त्यो श्रद्धाञ्जली दिएको व्यक्ति, मानव प्रवासलाई दिएको छ भने प्रवासको आयु बढ्यो। ल ठिकै छ, तर अलि अथेन्टिसिटी मेन्टेन गरायो भने राम्रो हुन्थ्यो। त्यो त गर्नुपर्छ। एउटा देशको मान्यज्यूको चेतनाको लेभल कति स्तरको छ भन्ने अलिक खराब मेसेज गर्यो। त्यसपछि अलि विचार गर्नुपर्छ। हतार जे पनि फ्यास्लाङ्ग लेखिदिइहाल्नु चाहिँ हतार गर्नु हुँदैन। जस्तो तपाईँलाई एउटा कुरो भन्छु, हरेक मान्छेले पहिला अखबारमा आउने कुरामा कुर्थे के गोर्खापत्र नहेरिकन फैसला गर्दैन थियो। अहिले त गोर्खापत्रको पनि स्तर डाउन भयो। गोर्खापत्रमा अथेन्टिक आउँछ भनेर अहिले पनि अनलाइन न्युज पोर्टलहरूमा सेतो पार्टी नै मान्छेले प्रायः कुर्छन् नि। त्यहाँ धेरै अथेन्टिक कुराहरू आउने हुनाले त्यही हो कुरा। अनि अर्घ साम्पाङका केही कार्यकर्ताहरूले स्ट्याटस लेखेका देखेँ। तपाईँहरूले छिट्टै खुसीको खबर सुन्न पाउनुहुन्छ। अर्घ साम्पाङ र बालन शाह मिलेको देख्न पाउनुहुन्छ छिट्टै भनेर लेखा देखेँ। कसले लेखेछ? एकजना व्यक्तिले पोस्ट हालेका थिए होइन। अरू पनि धेरैले यो आशयले कुरा गरिरहेको थिए। निकट व्यक्तिले भने कार्यकर्ता हुन्, अब निकट हुन् कि के हुन् त थाहा छैन। तर के अब अर्घ साम्पाङले पनि बोलेका छन् नि यो कुरा त? होइन, यो चाहिँ मलाई सम्भव लाग्दैन। किनभने अर्घ साम्पाङज्यू जुन धरातलमा उभिनु भएको छ, राष्ट्रियताको जुन अडानमा हुनुहुन्छ, मानवताको पक्षमा हुनुहुन्छ, उहाँ र बालन शाह भने नदीको दुई किनार हो। राजनीतिमा असम्भवै हुन्छ भनेर त म भन्दिनँ। झोलाभरि टाउको लिएर आउनु अनि झोलाभरि पैसा लानु भन्नेहरू, अर्थात् गिरिजाबाबुलाई प्रचण्डले सामाजिक फाँसीवादी केहीले पहिलेदेखि नै प्लान्टेड अपोजिसन भन्थे कि प्लान्टेड अपोजिसन भन्थे। अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने, संवैधानिक परिषदमा कोटा पुर्याइदिने, अरू बेलामा चाहिँ विरोध गरे जस्तो मात्रै गर्ने भन्थे। मलाई अलिक विश्वास लागेको थिएन। अहिले चाहिँ अब उहाँले अस्ति पनि एक ठाउँमा गएर भन्नुभएको थियो, तपाईँहरू कतिजना मिलेको हेर्नु चाहनुहुन्छ भनेर स्ट्याटस पनि बेला लेख्नुहुन्छ होइन। अब उहाँका कार्यकर्ताहरूले यो भनिसके पछाडि यता फेरि तपाईँको रासोपाको हिजो मात्रै के आयो भन्दाखेरि यो संशोधित विधान आयो। संशोधित विधानमा चाहिँ तपाईँको संसदीय दलको नेतालाई हटाउन चाहिँ सभापतिले जति बेला पनि सक्ने, सभापतिको कुरा नमानेमा भने पछाडि त अब केही न केही चाहिँ गडबडी होला जस्तो लाग्यो मलाई राष्ट्रिय राजनीतिमा। यस्तो होला, रासोपा फुटेर बालन टुक्रियो भने चाहिँ त्यो सम्भावनालाई म अस्वीकार गर्दिनँ है। त्यस्तो सम्भावना पनि देखियो, दुईवटा कुरा देखियो। होइन, रासोपा नफुट्ने सम्भावना देख्नु भएर अब रासोपाकै मान्यज्यूहरूले अहिले स्ट्याटस लेख्न थालिसके। बिचराहरू अब गइको आँसु झारे भए अर्कै कुरा, बिचराहरू अहिले सुकुम्बासीको पक्षमा बोलिरहेछन्। त्यो क्रान्ति शिखाजीलाई त हिजो भन्दै मैले सुकुम्बासी कहाँ मान्छे हुन् र सुकुम्बासी र गरिब त मान्छे होइन हजुर भन्दैछु। हो, यिनीहरूले रोइलो गरिरहेछन्। फेरि यिनीहरूको डबल स्ट्यान्डर्ड छ। यी बालनले जे भन्यो बालनकै पालन भएर हिँड्न सक्छन्। अब कुरा यस्तो हो, समग्रमा अर्घ साम्पाङको कुरा गर्दा चाहिँ उहाँ र बालन शाहको वैचारिक धरातल नै आनको तान फरक। उहाँ चाहिँ नेपालले 1 इन्च पनि जमिन बिच्याएको छैन, प्रधानमन्त्रीले माफी माग्नुपर्छ, गलत अभिव्यक्ति दिनुभयो, सिंहदरबार जलाउने को हो, त्यसलाई कारवाही हुनुपर्छ आदि इत्यादि भन्ने। बालन शाह चाहिँ ठिक विपरीत, मानवता विरुद्ध सुकुम्बासी पेल्ने, बुलडोजर चलाउने। यो हुनाले अब उहाँहरूको मिलन हुँदाखेरि चाहिँ बालन शाहलाई त घाटा नलाग्ला। तर मलाई के लाग्छ भने अर्घ साम्पाङको पोलिटिकल
मोरल अथोरिटी मोरल क्यापिटल चाहिँ समाप्त हुने हुनाले यो कुरा उहाँले राम्रोसँग बुझ्या हुनाले सायद उहाँले मिडिया ट्रायल गरेर बेला बेलामा यस्तो रमाइलो गरिरहनुहुन्छ। कार्यगत रूपमा केही कुरामा एकता गर्न खोज्या हुनसक्छ र अलिकति बालेनलाई प्रवोक गर्न खोज्या पनि हुनसक्छ। अब संशोधित विधानमा जाउँ है हामी। त्यो संशोधित विधानले के बतायो भने नेपालको सबैभन्दा निरङ्कुश राणाशाही पार्टी भनेको रासपा हो। आजसम्म कुनै पनि पार्टीको विधानमा, कम्युनिस्ट पार्टीको विधानमा पनि पार्टी सभापति भन्दैन, यहाँ पार्टी अध्यक्षको निर्देशन नमानेमा प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छ भनेर कहीँ लेखिया छैन। काङ्ग्रेसको त अलिक फ्लेक्सिबलै छ, तर व्यावहारिक घटनाले के देखायो भने जब पार्टी अध्यक्ष वा सभापति र प्रधानमन्त्री फरक व्यक्ति हुन्छ नि, त्यसपछि त्यो पार्टीमा फुट बिखराव विखण्डन आएको छ। जस्तो फर इक्जाम्पल एउटा सानै पार्टीको उदाहरण लिउँ। पशुपति शमशेरले सूर्यबहादुरलाई च्यालेन्ज गरे। सूर्यबहादुर राजाको प्रधानमन्त्री भएका थिए। उनले केही कुरामा पार्टीको निर्देशन मान्न भने। यो जनशक्ति भन्ने पार्टी जन्मियो नि, हाम्रो वसन्तमान सिंहजी त्यसको संस्थापक हुनुहुन्थ्यो, अहिले त्यसको अस्तित्व सिद्धिसक्यो होइन। त्यो जनशक्ति किन जन्मियो मेन पावर पार्टी भने यो 58-59 सालको कुरा गर्दैछु। सूर्यबहादुर राजाको क्याबिनेटमा थिए, पशुपतिले 2 जनालाई मन्त्री बनाउन भने, सूर्यबहादुरले मानेनन्। नमानेपछि पशुपतिले तुरन्त प्रधानमन्त्री पदबाट इस्तिफा राजीनामा दिनु भने। अनि तिमी मोहन शमशेरको नाति हौ भने हटाएर देखाऊ भने कारबाहीको प्रक्रिया चल्यो। त्यसपछि 2टा छिट्टाबिन्दी भए। 48 सालमा काङ्ग्रेस झन्नै विभाजित भयो र कालान्तरमा त प्रजातान्त्रिक काङ्ग्रेस बन्नुको कारणै त्यही हो, प्रधानमन्त्री र पार्टी सभापति बिचको च्यानल कन्फ्लिक्ट। जस्तो म तपाईँलाई भन्छु, 48 सालमा किशुनजी प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाको इसारामा हिँड्नु पर्यो होइन। के अरे सरी, पार्टी सभापति किशुनजी हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। किशुनजीले केही निर्देशन दिनु हो, तर गिरिजाले टेरपुछर नलगाएपछि भरे पार्टी नै झन्डै विभाजित भएको थियो। कृष्णप्रसाद भट्टराई एकाडेमीमा पुरा हल बुक गरेर पार्टी विभाजनमा गिरिजा गइसकेका थिए। कृष्णप्रसाद त्यहीँ गएर शुभकामना दिएर ल विभाजन नगर्नु, म सबै कुरो मान्छु भन्नुभयो, फासाङ फुसुङ भयो। तर त्यो विभाजनको बिउ त रोकिएन। 53 के अरे मनमोहन अधिकारी हटाएपछि 52 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भए। गिरिजा बाबुलाई औडाबो, उहाँ पार्टी सभापति हुनुहुन्थ्यो, भरे उहाँले निर्देशन दिनुभयो। त्यो निर्देशन शेरबहादुरले पालना गरेनन्। पछि एमालेको सरकार बनाउन के अरे वामदेव गौतम प्रधानमन्त्री, उप प्रधानमन्त्री लोकेन्द्र बहादुर प्रधानमन्त्री बनाउन गिरिजा बाबुले मद्दत गरे। शेरबहादुरको सरकार ढल्यो। अर्को किस्सा छ, शेरबहादुर देउवालाई गिरिजाप्रसाद कोइरालाले आदेश दिनुभयो। यो चाहिँ राजाको मतलब त्यो सङ्कटकालको बेला थियो। माओवादीमाथि दमन नगर्नु, यहाँ नगर्नु, त्यहाँ नगर्नु, सङ्कटकाल नथप्नु भने। गिरिजा माओवादीसँग नजिकिया थिए। शेरबहादुर पनि वार्ताको मौका हेर्दै थिए। भरे के भयो भने यो 57 सालको यो प्रजातान्त्रिक काङ्ग्रेस 59 सालमा बढे होइन, त्यो बेलाको कुरा गर्दैछु। अनि शेरबहादुरले गिरिजाको कुरा मानेनन्। तपाईँले भने म मान्ने हो र प्रधानमन्त्रीको आफ्नो अधिकार हुन्छ भने, त्यही कारणले पार्टी विभाजित भयो। तपाईँ इतिहास पल्टाउनुहोस्। अब ठ्याक्कै त्यही कथा, यो त कथा भयो होइन। अस्ति भर्खर महाधिवेशन सकिएको हो होइन। महाधिवेशन पछाडि यत्रो गुपचुप राखिएको संशोधित विधान हिजो मात्रै सार्वजनिक गर्नु, मिडियाले छताछुल्ला पार्नु, अनि विधानको फेरि यही चाहिँ बुदा हाइलाइट गर्नु भने पछाडि चाहिँ रासपाभित्र उकुस मुकुस भइरहेछ भन्ने कुरा चाहिँ क्लियर हो। त्यही कथा, सूर्यबहादुर र पशुपतिको कथा, गिरिजा र देउबाको कथा अब नयाँ तरिकाले दोहोरिँदैछ। सत्ता र पार्टी बिचको अन्तर्द्वन्द्वले पार्टी विभाजन हुन्छ। इन्डियामा काङ्ग्रेस आएको पनि त्यही नियति भएको छ। बेलायतमा एकचोटि लेबर पार्टी टुक्रिनुको कारण त्यही हो। अमेरिकामा पनि कैयौँचोटि तपाईँको रिपब्लिकन वा डेमोक्राट्समा यस्ता विवाद भएका छन्। यो विश्वव्यापी समस्या हो। अब यहाँको कुरा गरौँ। यहाँ कुरा के आयो भने रवि लामिछानेको अहिले हौसला बढ्यो। रविलाई गलत सल्लाह दिनेहरूले के भनिरहेछन् भने तपाईँको अब लगभग सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा सिद्धियो। अब जिबिराई सिबिराई छ भने बोलाउने, नभए तपाईँ जाने 4वटा 5वटा अदालतमा सहकारी पीडितको पैसा फिर्ता बचत फिर्ता गर्ने सहमतिको कागज गरिदिएपछि तपाईँको बाटो खुल्यो भनेका छन्। तर यही कुरो भयो। बालेनमा पनि के छ भने तपाईँले एउटा कुरा भन्नुहुन्थ्यो कि सर, म त्यो कुरामा 100% सहमत छु। रविको कल्याण यसैमा हुनेछ कि उनका शिरमा यो सहकारी ठगी र सङ्गठित अपराध मात्रै होइन, राजधानीहरू सहितका धेरै मुद्दा छन्। चुपचाप घन्टी छाप भन्दै बालेन प्रधानमन्त्री भएको हेरिरहनु,
अनि बालेन्द्र सघाउनु बाहेक विकल्प छैन। जुन दिन उनले दायाँ बायाँ गर्छन् त्यो दिन उनको ठेगाना सेन्ट्रल जेल हुन सक्छ। अर्थात् अहिलेको अवस्थामा भन्दा बालेन्द्रले प्रतिक्रिया दिएका छैनन्, दिन सक्छन् होइन। अब जनआस्था न्युज पनि हेरिराखौँ, त्यहाँ धेरै गोप्य कुराहरू आउँछ। यहाँनिर म के देख्छु भने रवि लामिछानेको इन्डिया भ्रमणको एउटा करामत भनेको हुन त बालेन्द्रले पनि मेरा कुर्सीका खुट्टा भाँच्छन् रविले भनेर भारतको सिमाना हामीले मिचेका छौँ जग्गा भनेर दलाली गरे। तर रवि लामिछाने पूर्णतया लम्पसार परे। त्यसपछि आएर चिया बिक्रीमा प्रतिबन्ध लगायो, 60,000 मजदुरले रोजगारी गुमाए। यो घटनाक्रम विकास हो। रवि लामिछानेलाई गलत सल्लाह दिनेहरूले उनलाई हौसाएका छन्, तर उनले एउटा कुरो बुझेका छैनन्। रवि लामिछाने चरम अस्थिर र कमजोर राजनीतिक जगमा छन्। नक्खु कारागार तोडेको विषय अहिले जेनेभामा पुगिसक्यो होइन। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन, त्यहाँ त्यो प्रतिवेदन कार्यान्वयन गर्न अन्तर्राष्ट्रिय रूपमा दबाब छ र त्यो दबाब त्यही आधारमा बालेन्द्रलाई के छ कारबाही गरिदियो भने को पर्छन् भन्ने कुरा हेक्का गर्नुपर्छ। र अब मैले देखेको कुरा चाहिँ रवि लामिछाने हतारिसके प्रधानमन्त्रीमा पुग्न। मैले सुनेको मङ्सिरभित्र सके दसैँ नै प्रधानमन्त्री बनेर मान्ने मुडमा उनी छन्। नभए पनि मङ्सिर पुसभन्दा उता लाँदैनन्, 83 साल काट्दैनन्, उनले हतार भइसक्यो। उनको बुझाइ के छ अरे भने कतै बालेन्द्र नै रासपाको तर्फबाट पहिलो र अन्तिम प्रधानमन्त्री त हुँदैनन्, मेरो पालो त आउँदैन। फेरि उनी अतालिएको अर्को कारण छ। यहाँनिर कुरा के छ भने अमरेश कुमार सिंहलाई समाएर तुरन्त 6 महिनाभित्र निष्कासनै हुने गरी उनको मुद्दा टुङ्ग्याएर त्यो ठाउँमा चुनाव गराएर आफू हट्ने अवस्थामा बरु गगनलाई जिताएर ल्याएर गगनलाई भावी प्रधानमन्त्रीको वेटिङ लिस्टमा राख्न बरु बालेन्द्र तयार छन्। पार्टी फुटाएर भने पनि गगनसँग जुगलबन्दी गर्ने पक्षमा। अर्को सुदन गुरुङले ज्यान छाडेका छन्। यदि बालेन्द्र शाहको कुर्सी तलमाथि हो भने म उत्तराधिकारी हुनुपर्छ, मैले दलाइ बाबाको जन्मोत्सव मनाउन यहाँ बाटो खुल्ला गरिदिएँ भनेर हिजो एउटा खैरेनीको इन्टरभ्यू पनि आएछ। सिआइएकै मान्छे हुन् यिनीहरू, फेरि तिब्बतकै मान्छे हुन् बालेन्द्र शाह र सुदन भनेर पनि आइरहेछ। त्यो शेषमणि भाइको इन्टरभ्यू तपाईँले हेर्नुभयो होला। यो अवस्था हेर्दा रवि लामिछानेलाई आफ्नो नम्बर 4थो भएकोमा एकदम अत्यास छ। उनी रोल नम्बर 4मा पुग्न चाहँदैनन्। उनी इमिडिएट प्राइम मिनिस्टर बन्नको लागि हतारिएका छन्। उनले केशव प्रसाद भट्टराईलाई मौका नदिइकन हटाउने गिरिजाको लाइन समाउन खोजेका छन्। जब 56 सालमा तपाईँले त्यो इतिहास हेर्नुपर्छ। त्यसकारण संशोधित विधान पुरै तानाशाही छ। तर त्यही विधानमा टेकेर फेरि बालेन्द्रले रविलाई सिद्धाउन सक्छन्, किनभने रासोपामा अब बालेन्द्रले रविलाई यदि मुद्दा अदालतमा चमत्कार गरेर मुद्दाको आधारमा उनले जेल पुर्याइदिए भने हेर्नुहोस् है, उनले चमत्कार सत्ताको ताला चाबी त रविसँग छैन, बालेन्द्रसँग छ। पार्टीमा पनि उनले सबै सदस्यहरू आफ्नो प्रभावमा पार्न सक्छन्। महाधिवेशनपछि भाग नपाउनेहरू थुप्रै अहिले बालेन्द्रको किताबमा गइसके। हेर्दा हेर्दै रविको हातबाट रवि भनेको 2008 सालको मातृका बन्न सक्छन्। मातृका कोइरालालाई कति आत्मविश्वास थियो भने सर्वोच्च कमान्डर म, बीपीको हातमा केही पनि छैन, म हो शक्तिशाली भनेको। हेर्दा हेर्दै बीपीले पार्टी कब्जा गरिदिए। पहिला त मातृका बाबु थिए, रवि भनेको रासपाको मातृका बाबु हो। मातृका कोइराला हुन थालिसके र यो आधारमा त्यो विधान चाहिँ त्यही विधान रविले फ्याँकेको ढुङ्गा टिपेर रविकै झ्यालमा हान्ने अथवा रविले फ्याँकेको ढुङ्गा टिपेर आफ्नो सत्ताको जग बनाउने। अर्थात् मलाई त के लाग्यो भने यो विधानको कारण छिटोभन्दा छिटो बालेन्द्र अध्यक्ष बन्दैछन् सभापति। त्यसपछि उनले सभापतिको निर्देशन त मानिहाल्छन् नि, आफ्नो निर्देशन आफै मान्छन्। भनेपछि रविले ताक्यो भने बालुवाटार पुग्नेछ नखु कारागार। यस एक्ज्याक्टली त्यही हो सिनारियो। बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खोपाको पनि, किनभने यो लडाइँ भनेको। तर अब रवि पक्षका सांसदहरू बोल्न थाले नि त, रवि पक्षका मानिसहरू बोल्न थालेका छन्, बोलाइएको होइन। तपाईँको एउटा कुरो भनिदिउँ, कुलमान खोज्न थाले रवि पक्षकै सांसदहरू होइन, रासोपाकै सांसदहरू चाहिँ भागभण्डाको राजनीति भयो भनेर लेख्न थाले। रवि पक्षकै सांसदहरू चाहिँ सुकुम्बासीलाई बिचल्ली पार्यो भन्न थाले। ए बाबा, सुकुम्बासीमाथि यत्रो अमानवीय व्यवहार यो हुँदैन है। बरु तिमीमा दया छैन, तिमीमा मानवता छैन, हृदय छैन भने बरु दोजर ल्याएर पेल्देऊ। तर सुकुम्बासीलाई यस्तो चाहिँ नगर। अहिले त क्याम्पबाटै हटाएछन् सबलाई। तपाईँको खेदिसकेको कन्सन्ट्रेसन क्याम्प जस्तो थियो त्यो मानवता हो। बाँदरबाटी भिरमा बर्दियामा लगेर अलि चुनाव गर्न एकाध लाल फुर्जा पनि बर्दियामै लगेर राखे पनि हुन्छ। लगेर राख्न त अहिले त भात खान नपाएर मरिरहेको छ मान्छे। हो होइन यसो भन्नु न, बर्दियामा के उतै गिरिबन्धुमा लगेर एउटा सर एउटा कुरा यसरी भन्नु न, तपाईँहरू त्यत्रो सुकुम्बासीको घर तोडिँदा रविको छाती कहाँ थियो, म छाती थाप्छु भन्ने रवि कहाँ थिए, खगेन्द्र सुनवार कहाँ मुन्टिया थिए, अनि तिमीहरू कुन दुवामा थियौ? आज बालेन्द्र शाह विरुद्ध रवि लामिछानेको निर्देशनमा तिमीहरू बोल्दैछौ, आयो निधरी तेरो काल भने जस्तो अवस्था छ। बालेन्द्र पनि कम होइन। यो लडाइँ भनेको इन्डिया भर्सेस पश्चिमा वेस्टर्न हो। रवि इन्डियन किताबमा उभिएका छन्। भलै बालेन्द्र शाह पनि इन्डियाको दलाली चाकडी गर्न
गर्न चाहन्छन् र आफ्नो कुर्सी अकण्टक राख्न चाहन्छन्, तर त्यसमा उनी असफल छन्। मलाई लाग्छ डिप स्टेटको धेरै प्यारो भएको यो सरकार हटाउन रविले सक्ने छैनन्। रविलाई आफ्नो कदम प्रत्युत्पादक हुनेछ। बालन शाहले उनको ठेगाना सेन्ट्रल जेलमा नक्कु बनाइदिनेछन् फेरि, र त्यसको लागि रविका थुप्रै मुद्दाहरू छन् र रवि लामिछाने त्यो पार्टीबाट पच्युत हुनेछन्। त्यो सभापतिमा स्वतः सेकेन्ड इन कमान्डको हिसाबले बालन शाह आउनेछन्, वरिष्ठ नेताको हिसाबले। कहाँ बालन शाह आउँछ? स्वर्णिममा आउँछ नि। कसरी होइन आउँदैन, उपसभापति स्वर्णिम हुँदैन। सेकेन्ड नम्बरमा उनी छन् वरिष्ठ नेता, प्रोटोकल हेर्नु परेन। थर्डमा कहाँ आउँछ? उनी नै आउँछन्। उनी नै हुने हो क्या, तपाईँ ढुक्क हुनु न। या त दुईवटा कुरा हुन्छ, रविले बालन हटाउँछन् उनले सके भने, र बालनले पार्टी फोडेर छुट्टै बनाउँछन्, अर्कसँग मिल्ने कि गगनसँग मिल्ने कि त्यसपछि विचार गर्छन्। उनी लामो राजनीति पनि जाँदैनन्, यी दुवैको राजनीतिक स्थायित्व छैन। खरानीबाट घन्टी बजाउँदै उठेको। अब तपाईँलाई अर्को कुरा थाहा छ कि छैन, यो रवि लामिछानेले एकचोटि तपाईँले केही न केही निलोपन ल्याउनु पर्यो भन्दा मार हकारेका छन् रे। 3-4वटा कुरोको कारण रविको मन कुडियो। अस्ति मन्त्रीको सूची बोकेर गए, यो फलाना तिलाना 2-3जनालाई हटाउनु, मेरा मान्छे हुन् गणेश पराजुली, फलाना तिलाना समीक्षा बास्कोटा, फलानालाई मन्त्री बनाउनु पर्यो भनेर लिस्ट लगाएपछि बालनले खडै भनिदिए। उनले चिया पनि पिलाएनन्। अब पार्टी तपाईँ चलाउनु, म सरकार चलाउँछु, यसको हस्तक्षेप हुँदैन भने अनि बच्ची हेर्न गइहाले। 3 चोटि त निराश भएर फर्किए, 8 चोटिको कल मिस कल भयो, कहिल्यै मेसेज रिप्लाई गर्दैनन्। कार्य भने मैले थाहा पाएँ अनुसार अब आफ्नो पक्षका मान्छे चाहिँ झ्याममा नियुक्त गर्ने होइन, कुमार बेनकै को पर्यो भन्ने कुरा त आइरहेछ नि। मैले भोला थापा त्यत्रो विवादित मान्छे, सस्मित पोखरेलको लबिङमा भोला थापा टियुको उपकुलपति, उनीहरूका पक्षका मान्छे नियुक्त गर्नु पर्यो चाहिँ झ्याप नियुक्त हुने रे, अनि रवि पक्षका मान्छे नियुक्त गर्नु पर्यो चाहिँ खुल्ला कम्पिटिसनबाट आउनुपर्छ भन्ने रे। बिचरा रविलाई कति तपाईँको लेनदेनको कुरा होला, त्यहाँ मालदार मन्त्रालय मालदार विभागका कुराहरू होलान्, आफ्ना मान्छे भर्ती गर्नु पर्ला, पार्टीलाई सहयोग गरे होला भनेको थियो त, 1 नम्बर बढी मिल्छ भनेकै पनि थियो। हो त्यो अब ती सबैको म्यानेज गर्न रविले नसक्ने भए। तपाईँलाई मैले एउटा कुरा भनेको थिएँ, धेरै मान्छेले खेली उडाए, अहिले तपाईँले भनेको कुरा ठिक रहेछ भन्छन्, पिएनपी र तपाईँको स्ट्यान्ड ठिक रहेछ भन्छन्। हामीले सुरुदेखि नै के भनेको थियौँ भने अमरेश कुमार एक्लै बकबक गरे होइन, रवि लामिछानेको तोता मैना हो, उसले रवि के भोइस बोल्ने हो, रविले बोल्न नमिल्ने कुरा बोल्ने। अस्ति भर्खर पनि बालनले स्पष्ट रूपमा यो मान्छेलाई कारबाही गर्नु पर्यो भनेर सन्देश पठाए। उनको के निर्वाचित उनको कोटाको सहमहामन्त्री छन् रे नि, एकजना को हो, के अरे नाम, बुद्धदेव शाह होइन, अर्को के असीम शाह कि के, असीम शाह, असीम शाह मार्फत चाहिँ सल्लाहकार के छन् के अरे, अनि बुद्धदेव शाह त महामन्त्री नै हुन् के अरे, महामन्त्री को मार्फत पठाए, एउटा पदाधिकारी मार्फत यो अमरेश सिंहलाई चाहिँ पार्टीबाट कारबाही गर्नु पर्यो भनेर पठाएछन्। रविले मिल्दैन, निर्वाचित सांसद हो भने। अब अहिले रविले जो गएको तपाईँको अस्ति उचालिसकेका थिए अमरेश सिंह पार्टी नयाँ गठन गर्न। अब यहाँ तपाईँले के हेर्नुपर्छ भने दीपक भट्ट प्रकरणमा अन्तिम तयारीमा छन् उनको बिचौलिया पार्टनर भनेर अमरेशलाई गिरफ्तार गर्न, किनभने गगनसँग लाइन मिलिसकेका छ। उनी गगनकै कारणले मन्त्री बनेनन्। अब काङ्ग्रेसभित्र अब 2 गुट भएर अब पूर्णबहादुरले पार्टी नखोली नछुड्ने भए, राष्ट्रिय काङ्ग्रेस बन्ने भए, फेरि 6 सालमा पुग्ने भए, अनि अब सङ्घ चुनाव चिन्ह लिएर सङ्घ पुग्ने भए, यता घन्टी बजाएको मन परेन उता सङ्घ पुग्ने भए, काङ्ग्रेसको विवादमा एकछिनपछि आउला। रासोपा यति तानाशाही पार्टी रहेछ, हेर्नुहोस् तपाईँले एउटा कुरा चाहिँ ख्याल गर्नुहोस् है, सभापतिको निर्देशन गलत भए पनि मान्नै पर्ने के बाध्यता छ? सभापतिको निर्देशन नमान्ने भन्ने आधारमा त्यसलाई पार्टीबाट कारबाही गर्ने, पदमुक्त गराउने नियम कहाँ छ? त्यसकारण आफैमा यो तानाशाही प्रणाली हो। मलाई आश्चर्य लागेको चाहिँ यो कुरामा बालनले चाहेको भए यो बुदा हटाउन सक्थे, किन हटाउन दिएनन् भनेपछि उनी के कुरामा ढुक्क छन् भने संसदीय विधान लुकायो होला नि त। लुकाएको होइन, तपाईँ ढुक्क हुनुहोस्, बालनको इन्फर्मेसन भन्दा बाहिर केही पनि छैन। तर यो विधानलाई उनले चुपचाप स्वीकार्नुको कारण हुन त विद्रोह गरे भने 1-8 दिनमा उनका पनि कुरा आउलान्। मलाई के लाग्छ भने उनी के कुरामा ढुक्क छन् भने रवि खुल्ला आकाशमुनिको 2 दिनका पाहुना हुन्, 6-8 महिने सभापति हुन्, त्यसपछि उनको अन्तिम ठेगाना फेरि जहाँ थियो त्यहीँ हुन्छ, उनलाई त्यहीँ पुर्याइनेछ। धेरै चुदुरबुदुर गऱ्यो भने आयो निधरी तेरो काल, अनि पार्टीमा सेकेन्ड इन कमान्ड, अनि त्यसपछि स्वतः वरिष्ठ नेतालाई कार्यवाहक अध्यक्ष बनाउँछन्। आफ्नो मनमाफिक रवि 2-5 वर्ष थुनिन्छन्, उनको मुद्दा फैसला हुँदा उनी गम्भीर कारबाहीमा परिसक्छन्, अनि यता पार्टी त स्वतः महाधिवेशन गर्छन्, कब्जा गरिहाल्छन् अथवा कहाँ जान्छन्, उनको कुरा हो। जे होस् रविले दशा लाएर यो विधान पास गराए।
दुईटा कुरा हो, या त रविले सकेछन् भने बाबेनलाई पदमुक्त गर्ने नि भए, त्यो सुरु गरे। तर मलाई चाहिँ के लाग्छ भने बाबेन यति पावरफुल छन् कि पार्टीभित्र, त्यो पार्टी त अवसरवादीको क्लब हो। रविले आफ्नो भनेको मान्छे नि उनको 45 मुनिको जमिन भसाइदिएर ती सबै बाबेन किताबमा हेर्दा हेर्दै खडा हुन्छन्, किनभने यहाँ त सत्ता र शक्तिको कुरा रहेछ सर। बाबेनले चाह्यो भने 6 महिनामा मन्त्री फेरेर सबको भाग पुऱ्याइदिन सक्छन्। रविले चाहँदा केही पनि गर्न नसक्ने रहेछन्, एउटा पिउन सरुवा गर्न पनि नसक्ने रहेछन्, एउटा खरदार सरुवा गर्न सक्दैनन्, आफ्नो अनुकूलको डिएसपी सरुवा गर्न सक्दैनन्। रवि त केही पनि होइन। रवि र तपाईँ मेरो रविको पावर उस्तै हो सरकारमा। अस्ति के हामीले कुरा गर्दाखेरि जब सुकुम्बासी हटाउन खोजे यो सोल्ली एडिबीको लोन लिनको लागि हो भनेर तपाईँलाई कतिचोटि भनेको थिएँ मैले, याद छ है? मलाई धेरैले के लेखे कमेन्टमा भने कन्सपिरेसीमा खेलेर पेट पालिरहेछस् केटा भने कि एडिबीको चिफ काठमाडौँ आएन, बालनशाला भेट्यो होइन, जबकि उनले अरू कुनै फरेनरलाई भेटाएनन् होइन, एडिबीको चिफलाई भेटे होइन त। त्यही मनोहरा र बागमतीमा चाहिँ त्यो करिडोर बनाउनको लागि त्यहाँ यसो वालसाल लगाउने, रङरोगन लगाउनको लागि चाहिँ त्यत्रो अरबौँ ऋण, आधा खर्ब ऋण चाहिँ तपाईँको कहिले तिर्ने, कसले तिर्ने, कसरी तिर्ने? त्यहाँ किन लगाउनु पर्थ्यो? हामीलाई के आवश्यकता थियो त्यहाँ रङरोगन होइन? खाली नै गऱ्यो भने त्यो वाल त बिस्तारै बरु लाउँदा नै हुन्थ्यो, नभए हर्के साम्बाङलाई भनेर ल यहाँ श्रमदान गर्नुहोस् भने पनि भइहाल्थ्यो। होइन, हाम्रो समाजमा एउटा भनाइ छ कि बाहिर टाई फिटिङ, भित्र जुम्राको मिटिङ टाइपका। किन आयो भन्नु न, यो समयमा एडिबीको चिफ चाहिँ काठमाडौँ किन आयो? हामीलाई यत्रो प्रायोरिटी किन आयो भने यिनीहरू एडिबी, वर्ल्ड ब्याङ्क र आइएमएफको इसारामा चल्छन् यिनीहरू। पहिला तपाईँले यो कुरा भन्दा मलाई पनि त्यति विश्वास लाग्दैन थियो। आखिर वर्ल्ड ब्याङ्ककै के अरे एडिबीकै चिफ चाहिँ काठमाडौँ आएर प्रधानमन्त्रीसँग भेट्ने भने पछाडि त उनीहरूले केही न केही हामीलाई यतिकै दिन्छ हामीलाई केही? यो सरकार स्पष्ट रूपमा डिप स्टेटको सुरुङभित्र ब्ल्याक होलमा छिरेको हो। उनीहरू दायाँ बायाँ जान सक्दैनन्। उनीहरूको सैन्य सामरिक रणनीति, आर्थिक रणनीति अन्तर्गत यिनीहरू चल्छन्, किनभने उनीहरूले एडिबीको कर्मचारीलाई आफ्नो कर्मचारीलाई उनीहरूले देशको अर्थमन्त्री बनाए, अर्थतन्त्रको तालाचाबी सुम्पिए, बिआरआईको अनुदान नलिन उनीहरूले त्यस्तै मान्छे खोज्नु पर्थ्यो। अनि यहाँ मैले नबुझेको कुरा, एफएटिएफको ग्रे लिस्टबाट हामी बाहिरिन सकेनौँ यो वर्ष पनि होइन। अनि सङ्घीय संसदको रोस्टरमा उभिएर अर्थमन्त्रीज्यू के भन्नुहुन्छ भने ग्रे लिस्ट होइन, अब त हामी ब्ल्याक लिस्टमा पनि जान सक्छौँ भन्नुभएको छ। अनि एडिबीको चिफ आएर चाहिँ हामीलाई 25 अर्ब ऋण दिने भने घोषणा गर्छ। अनि काम मिल्यो त? एफएटिएफको ब्ल्याक लिस्टमा हामी जाँदैछौँ भनेर अर्थमन्त्रीजी बोल्दै हुनुहुन्छ, ऊ आएर हामीलाई लोन दिँदैछ। यो मिल्यो त कुरो? तारतम्य मिल्यो त? ऱ्याङको ठ्याङ मिलेन। यस्तो हो, ऋण त जतिसुकै यिनीहरूले लिन सक्छन्। अब यो यिनीहरू त यस्तो चाहना रहेछ नि त, नेपाल अति कम विकसित, अल्प विकसित देशको सूचीबाट बाहिर निस्किन चाहँदैन। अर्थात् नेपालको अन्तर्राष्ट्रिय आह्वान छ, हामी गरिब थियौँ, गरिबै रहन चाहन्छौँ, गरिबै भएर सिद्धिन चाहन्छौँ। सरकारले यो विश्व प्रतिज्ञा गर्यो। अनि अर्को यसको अडान के रहेछ भने तपाईँको हामी लोन जति पनि मस्तसर लिन्छौँ, अब हामीलाई ब्ल्याक लिस्टमा हालिदिए नि समस्या छैन भन्ने पनि चिन्तन रहेछ यिनीहरूको। भनेपछि यिनीहरू त यिनीहरूलाई के चिन्ता? अब स्वर्णिम वागुएको श्रीमती भियतनामी होइन, प्रष्ट भन्नुपर्छ, स्वर्णिम वागुएको फ्यामिली कसैले देखाएका छैनन्। उहाँको ससुरा भियतनामको मन्त्री पहिला, अब उहाँको जम्मै प्रपर्टी आदि इत्यादि अमेरिकामा धेरै छ, उहाँ एकदम लाउरे हो। अब बाबेन शाहजी अमेरिकी युथ काउन्सिलको मेम्बर, हातमा टिओबीको ट्याटु खोप्ने हामीलाई गाली गरिरहेको थिए, कहाँ तिब्बती गतिविधि हुन्छ, केही पनि हुँदैन, यो हेबक हो, यो अनावश्यक र्युमर फैलाउँछन्। तपाईँले भने जस्तै कन्सपिरेसी थ्योरी भए यिनीहरूले हात हाले, त्यसैमा यिनीहरूले मान्छेको माइन्ड म्यानुपुलेट गर्छन् भन्थे। आज त देखियो नि प्रशासनको राज्यको डबल स्ट्यान्डर्ड सरकारको। अनि प्रशासनलाई निर्देशन दिएका छौँ काहीँ पनि खुल्ला दलाइ लामाको गतिविधि नगर्नु भनेर भने। भरे नामगेल स्कुलमा प्रष्टी फेरि विदेशी कूटनीतिज्ञ, अमेरिकाको कार्यवाहक राजदूत, नर्वेको राजदूत, पश्चिमा राजदूत सारा गएर तपाईँको जन्मोत्सव मनाए। आजसम्म इतिहासमा नभएको घटना। दलाइ लामाको शुभकामना पाएको छ यो सरकारले। अझ बलुच विद्रोहीहरूको पनि पाएको छ, बलुचिस्तानको आतङ्कवादी पृथकतावादीहरूको। भनेपछि सिङ्गापुरको सरकारले नो थ्याङ्क्स भन्यो त्यतिखेर, तर यिनीहरूले त नो थ्याङ्क्स पनि भनेनन्। अब यहाँ अघिको तपाईँको कुरामा जाउँ, एडिबीको लोनको कुरा हेर्नु। हामीलाई एउटा मैले अघि एउटा उखान हाल्दै थिएँ कि बाहिर टाई फिटिङ, भित्र जुम्राको मिटिङ। त्यो सुकुङ्गन्डाको चरित्र कस्तो हुन्छ रे भने घरमा श्रीमतीहरू कहिले चाहिँ बुढोले यसो 1 किलो काउले ल्याउला, मजाले खान पाउला भनेर बस्छन् रे। ऊ चाहिँ बाहिर के गर्छ, फोन घुमाउँछ, आज कहाँ छ हाम्रो लन्च पार्टी भन्छ। घरमा बिचरा काउलीको तरकारी खान पाउँदैनन्, उसलाई सुकुटी र छोइला चाहिन्छ।
अनि भित्रभित्र बरु जुम्राहरूको मिटिङ हुन्छ, बाहिर चिल्लो बनेर हिँड्नुपर्छ। अर्थात् गरिबी कबल गर्ने, आफ्नो तन्नम अवस्था कबल गर्ने, देशमा विद्यमान गरिबी, भोक, रोग, स्वास्थ्य सेवा बिमा खोसिएको छ, जनता मरेका छन्, यो सब कुरो होल्डिङ सेन्टरमा खाना दिएको छैन, अमानवीय तरिकाले लखटेको छ, किरा परेको खाना दिएको छ, सुकुम्बासी यहाँबाट भागिहाल भनेर फरमान जारी गरेको छ। बिचरा एउटा दयालु होटलवालाले बालाजुतिर 6-7 जना 8 जनालाई आश्रय दिएको रहेछ। उता चुनाव बगरमा कतातिर बर्दियातिर बाँदरवाडी भिरमा बर्खा छिर्ने, भेलबाडी लाग्ने ठाउँमा यसो टाँसो गरेर जग्गा छ कि छैन, भेर पाखो पखरामा यसो लाल पूर्जा दिए जस्तो दिएको छ, झारा टारेको छ। यता चाहिँ मस्तले फेरि सहरलाई एकदम ग्रिनरी बनाउने रे, स्वच्छ आनन्ददायक, हेर्दा पनि मनमोहक। ए बाबा, यो सहरी बाबु अगाएका मान्छेहरू ठुला बडाको लागि ह्युमन फर सिटी होइन कि सिटी फर ह्युमन, यो प्रधानमन्त्री यो मान्यता लागू गर्यो। प्रधानमन्त्रीको नि अलिकति मलाई के भने आलोचना नै गरे पनि प्रधानमन्त्रीबाट आश त धेरै थियो क्या होइन। सुकुम्बासीलाई उनले गरेको व्यवहारले गर्दाखेरि आलोचना नै गरे भने होइन, केही न केही आश त थियो। किनभने मेयर हुँदाखेरि उहाँले के भन्नुभएको थियो, यो काठमाडौँ मेयरको यो चुनाव लड्ने बेलामा उहाँले के भन्नुभएको थियो, राजधानी काठमाडौँबाट सार्नुपर्छ भन्नुहुन्थ्यो। किनभने काठमाडौँ भनेको त मन्दिरै मन्दिरको सहरहरू हो। अब यहाँ अहिले मन्दिर देखिन छाडे, घरहरू धेरै हुन थाले। अब उहाँले राजधानी सार्नु होला भनेको त अहिले त तपाईँको मेट्रो पनि यहीँ, रङ्गाउने पनि यहीँ, चित्र बनाउने पनि यहीँ होइन, लाइट पनि यहीँ, ऊ पनि यहीँ, सबै यहीँ मात्रै तपाईँको कम्प्याक्ट भइरहेछ। अनि उतै काभ्रेको बिपी राजमार्ग चाहिँ बन्दैन, हेर्नुहोस् होइन। अरू सहरहरूतिर चाहिँ हामी डाइभर्स हुनै सकेनौँ। यो चाहिँ अलिक चित्त बुझिरहेको छैन कि होइन। फेरि हरेक विकासहरू मान्छेलाई प्राणीलाई केन्द्रमा राखेर हुनुपर्छ। विकासको लागि होइन, मान्छेको लागि हो। भौतिक संरचना बन्नु पनि ठुलो कुरो होइन, आशातीत संरचना पनि बनेको छैन। र राजधानी सार्ने कुरो चाहिँ एउटा भयानक नेपाल विरोधी कन्स्पिरेसी हो। किनभने फ्रम द भेरी बिगिनिङ पश्चिमाहरूले काठमाडौँसँग शत्रुता गरेका छन् र नेपालको राजधानी यस्तो ठाउँमा राख्न चाहन्छन् जहाँबाट विद्रोहको झेउको उठोस्। काठमाडौँमा उनीहरूले आशा गरे जस्तो विद्रोह नउठ्ने भएको हुनाले उनीहरू काठमाडौँ कमजोर बनाउन चाहन्छन्, काठमाडौँको सभ्यता नष्ट ध्वस्त गर्न चाहन्छन्। त्यसको लागि राजधानी सार्ने एउटा घटिया हल्ला चलाएको हो बालेनहरू मार्फत। अब कुरा रह्यो तपाईँको यिनीहरूको मानव केन्द्रित होइन कि विकासको निम्ति विकासे झिल्के विकास, कस्मेटिक विकासमा जो जोड छ त्यसमा मान्छे भनेको चाहिँ गौड एकदम दृढ बराबर पनि मानेको छैन। मान्छेलाई बुलडोजरले किच्नुहोस् तर संरचना उठाउनुहोस्, यिनीहरूको मान्यता त्यो छ। तर नागरिक सर्वोच्चता भने लोकतन्त्रको एउटा ब्युटी हो, यिनीहरूलाई यो कुरा थाहा छैन। त्यस कारणले गर्दाखेरि म प्रष्टाप्रष्टि के भन्छु भने यिनीहरूले जुन ढङ्गले कथा हालेका छन्, नागरिकलाई सपना बेचेका छन्, जसरी हामी चकाचौध गर्छौँ भनेका छन्, 100 दिनमा पोस्टर लगाउनुहोस्, विदेशबाट मान्छे ल्याउने भन्थे हामी चाहिँ अहिले अक्क न बक्क छन्। र हामी अहिले विदेश जान रोक्न सकिँदैन, अब व्यवस्थापन गर्ने हो भन्न थालिसे। अब व्यवस्थापन भने भोलि चाहिँ व्यवस्थापन पनि त्यस्तै उस्तै हो, जानेर जान दिनुपर्छ। यो ग्लोबल भिलेजमा जो जहाँ पनि जान सक्छ भनिहाल्छन् यिनीहरूले, यो भन्न खोजेको त्यही त हो। त्यस कारणले गर्दाखेरि यो सब गफाडीहरूको गफ हो। हिजोको भन्दा आज आर्थिक अवस्था झन् जर्जर जटिल भयो। देशमा सेयर मार्केट तबाह छ, 5 खर्बको नोक्सानी भइसक्यो। निर्लज्ज अर्थमन्त्री 3500 तिरेर कहाँ लाखौँको बिमा दिन सकिन्छ भन्छन्। हिजो त्यही कुरो ठिक हो भनेर गगन थापाको भात खौरे हुँदा भनिरहेको थिएँ। त्यसकारण यति असफल सरकार हिस्ट्रीमै हुन त यो मैले चाहिँ यसलाई माइनस रेटिङ, नेगेटिभ रेटिङमा जाने हुनाले त्यतिसम्म किन जानु, 0 नम्बर दिन चाहन्छु। यो सरकारको काम कारबाही हेर्दा केही पनि भएको छैन। मैले 2टा उपलब्धि चाहिँ देखेँ है। कमसेकम बालन साहब प्रधानमन्त्री भएपछि प्रधानमन्त्री स्तरको मान्छे जसको पनि टोयलेट उद्घाटनमा गएको छ, रिबन काट्न गएको छ, रेस्टुरेन्टमा खाना खान गएको छ, समय वेस्ट गरेको छ, त्यो चाहिँ बालनले गरेनन्, त्यो राम्रो भयो। दोस्रो, बालुवाटारलाई चाहिँ पार्टी केन्द्र बनाएनन्, त्यो पनि राम्रै भयो। तर कुरा चाहिँ फेरि अरू जम्मै गोलबाल छ। भएको के रहेछ काम भन्दा केही पनि छैन, केही पनि छैन के उपलब्धि। महँगी आकाश छोएको छ, गरिबी सीमान्त चरणमा बढेको छ, हरेक ठाउँमा लुटपाट छ। अब ट्राफिक नियम उल्लङ्घन गर्नेलाई लाखौँ जरिवाना भनेको छ, सडक छ खाल्डाखुल्डी। अनि देशको अवस्था यस्तो छ, खालि सांसद मन्त्री कसले भित्तामा पिसाब फेरेर कसले भिडियो बनाएर त्यता कुदेका छन्, हवलदारको काम जिम्मेवारी लिएर जम्मै कुदेका छन् गृहमन्त्री नि। अब हुँदा सबभन्दा पीडाको विषय, चिन्ताको विषय के हो भने चीनले बारम्बार गृहमन्त्रीलाई नि भेटेर कूटनीतिक च्यानलबाट ल है नेपालमा ताइवानी गतिविधि र फ्री तिब्बतका गतिविधि बढ्ने सङ्केत छ, तिमीहरूले यो कुरा नियन्त्रण गर, एक चीन नीतिको पक्षमा दृढता कायम गर भनेको ठ्याक्कै शनिबारको दिन कार्यालय खोलेर
आइतबार र शनिबार खोलेर सुरक्षा समितिको बैठक बसाएर बाहिर सरकारले आयोजना गर्न खोलाम नदिने तर कोठामा गर्न पाउने भन्ने खालको एउटा घटिया आन्तरिक सहमति बनाएर बाबा हामीलाई यिनीहरूले झुक्क्याउँछन् त्यहाँ त गरेछन् भन्छन्। विदेशी कूटनीतिज्ञ जाने कुरोको इन्फर्मेसन सरकारलाई हुँदैन, नाम यसको नगर्नु भन्न सक्दैन। आज चीनसँग असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध एक चीन नीति विरुद्ध नेपालमा हामीले भनिरहेको हुन्थ्यौँ नि 15औं दलाई लामा अहिले 91-92 वर्षका पुगे बुढा, अब उनको सपनामा भविष्यवाणी भइसकेको छ अरे, नेपालमै जन्मिएको सङ्केत छ अरे उनलाई। नेपालको गुम्बामा 15औं दलाई लामा जन्माएर नेपाललाई तिब्बती अखडा बनाएर भारतले हात झिकेर अब नेपाललाई अन्तर्राष्ट्रिय द्वन्द्वको अखडा बनाउँदैछन्। त्यसको लागि सुदन गुरुङ कुन पोस्टमा पुर्याउनु पर्ने हो? गृहमन्त्री बनाइसके, रवि लामिछाने आत्या कारण पनि त्यही होला, सुदनले मेरो जागिर खाइदिन्छ कि भोलि बालेन नहुँदा भन्ने होला। त्यस कारणले गर्दाखेरि रासोपा नि त्यो पार्टी बन्यो जसले एसपिपीलाई वन गर्न खोज्यो। हिजो एसपिपी पास गर्न नमानेको हुनाले अरू पार्टीहरू डिजास्टर भए, काङ्ग्रेस एमाले। र अब यो हो केही मान्छे पक्राउ गर्ने, जयवीर र 7 दिनको पुर्जी थम्ब्याउने, फलाना तिलाना ढिस्काना पक्राउ गर्ने, दिगम्बर झाला जेल पुऱ्यायो। अब त्यो केसमा जोडिएको पोलिटिकल मान्छेको त मुद्दा केही पनि भएन। आखिर न्याय प्रणाली त उस्तै रहेछ हाम्रो, होइन? पोलिटिकल डिसिजन गर्ने मान्छेलाई सुनपानी छर्क्यो अदालतले, तर अरू पुगे कर्मचारीहरू जेलको हावा खान पुगे भनेपछि अब यस्तै रहेछ। फेरि जेल सजाय पनि कति छोटो, दिगम्बर झाले अरबौँ कमाए, खरबौँ, जम्मा 6 महिना चेस खेल्ने मौका दिएछन् उनलाई, र जरिवाना पनि 1-2 लाख कति रहेछ भनेपछि यस्तो रहेछ हाम्रो इन्साफ पद्धति। यहीँबाट बुझियो नि। साँच्चै ती एकजना युट्युबर थियो नि 5 तातिरको, प्रधानमन्त्रीलाई चाहिँ अश्लील सामग्री माफी मागिसकेको थियो त। लौ तिनीमाथि मुद्दा चलेर पूर्वको लागि थुनामा गयो नि त। होइन मलाई थाहा भयो। त्यही त प्रधानमन्त्रीको स्ट्याटस चाहिँ कति अश्लील थियो त है। एफ मध्यरातमा आउने होइन, फु रासोपा, फु एमाले, फु काङ्ग्रेस, फु अमेरिका गर्ने होइन। अनि उहाँको चाहिँ त्यस्तो केही मुद्दा चलेन है यो। होइन उसले त रिग्रेट गरेको थियो, उसले त्यसपछि अरू भिडियो पनि बनाएन, उसले कन्फेसन्स गर्यो यो गर्नु नहुने रहेछ भन्यो, ऊ लाइनमा आइसकेको थियो। तर उसलाई नि तपाईँको फेरि यो ढङ्गले चाहिँ तपाईँको माइन्ड त्यो त फेरि अब किशोर उमेरको मान्छे के भर्खर टिनेजर भाइ, त्यसलाई किन पूर्वपक्षमा पठाउनु भनेपछि अभिव्यक्ति स्वतन्त्रता भन्ने काहीँ पनि रहेन। उनीहरूले जे बोले पनि हुने, खैद र सुनारले जे बोले पनि हुने, उनीहरूले जे गरे पनि हुने, अरूलाई चाहिँ सजाए। यो मत्स्य न्याय चल्यो के देशमा। ल थ्याङ्क यू भेरी मच पुनः। ल धेरै धन्यवाद युवराज सर। अब यही हो पृष्ठभूमिमा हामीले धेरै कुराहरू गऱ्यौँ। मलाई चाहिँ चिन्ता सबभन्दा बढी केमा लाग्यो भने अब गृहमन्त्रीले देशको चिन्ता लिनुपर्ने, गृहमन्त्रीको चिन्तामा प्रहरी निधाउन नसक्ने भयो। अब खानपिन गर्न कहाँ पुग्छन्, रमाइलो गर्न कहाँ पुग्छन्, छड्के हान्न कहाँ पुग्छन्। गृहमन्त्रीको काम छड्के हान्ने बाहेक केही छैन। र अन्तिममा एउटा पूरक प्रसङ्ग चाहिँ मेरो छोरोले 30 रुपियाँ बाजी हारेर हेर्नुहोस् यति चिन्तामा पर्यो। किन भन्नु न, किन राति घुवा रोयो पोर्चुगलले हारेपछि। अब के हो बाबु भन्यो, भन्दै नि बेकार बिउजाएर मलाई जसरी पनि हेर्न बोलाउनु है मामु बाबा भनिरहेको थियो, निदाइरहेको थियो। भोलि अब आज स्कुल जानुपर्ने, किन बिउजाउनु भनेको, मम्मी चाहिँ बिउजाएर ल्याइन्। हेऱ्यो उत्साहित हुँदै थियो, म चाहिँ बिचमा निदाइछु बरु। उसले आँखा नझिम्काइकन हेऱ्यो, हान्यो भनेर भनिरहेको थियो। अन्तिममा झन्डै हानेको पनि जुरुक्कै उठि पनि सकेको थियो। अन्तिममा एउटा गोल मिस भयो नि होइन पोर्चुगलको। मैले त हेरिनँ हिजो राति, तपाईँले हेर्नु भएन। अनि ऊ अब उसको एउटा अन्तिम एउटा अब आशाको दियो आज ननिभोस्, मेस्सीमाथि ठुलो भरोसा छ उसको। अनि ब्राजिल गयो यसै निराश थियो। उसले छिमेकी उसको साथी छ 30 रुपियाँ बाजी राखेको रहेछ है। अब यति एडभान्स भइसकेछ कि 3 क्लासमा पढ्ने छोरोको 30 रुपियाँ बाजी, त्यति सानो कुराको लागि ऊ पिराइया रहेछ। आज बिहान 30 रुपियाँ थम्ब्याएपछि ल ठिक छ आजको बाजी म राखौँ कि नराखौँ भन्यो। हेर बाबु फेरि त 50 रुपियाँ राख, अर्जेन्टिनाको पक्षमा राख भनेर उकासेको छु। तर हेर्नु न पोर्चुगलले क्रिस्टियानो रोनाल्डो सर्वकालिक बाजी राख्नु इलिगल हो बाबु भन्नुपर्छ। होइन इलिगल त हो, सुन्नु न यो बाजी भनेको चाहिँ मलाई के लाग्यो भने नि तपाईँ यदि चिल भएर कुल माइन्डमा बिना प्रेसर नबढाइकन, ब्लड प्रेसर नबढाइकन इजी ढङ्गले हेर्न चाहनुहुन्छ भने बाजी शर्त इगो बिना हेर्ने हो के फ्री माइन्डमा। हाम्रो देश थोरै खेल्या हो र नेपाल होइन। अझ नबुझेको कुरा चाहिँ होइन, फेरि सबैभन्दा धेरै फ्यान चाहिँ यही साउथ अमेरिकन कन्ट्रिजको छन्।
ब्राजिलको छन् अर्जेन्टिनाको छन् हुन त त्यहाँ प्लेयर राम्रो छन् प्लेयरसँग भावनात्मक सम्बन्ध होला तर हाम्रो नेपालको त गोरु बेचा छैन पनि छैन क्या हाम्रो नेपाली गएर त्यहाँ गएर बरु पोर्चुगलले हार्दा दुखी हुनु स्वाभाविक हो किनभने पोर्चुगलको रोनाल्डोले नेपालको ड्रेस लगाए अर्थक्वेक भूकम्प पोर्चुगलमा त हाम्रो नेपाली कति छन् बिचरा सडकमा सुतेका छन् हो सडकमा छन् त्यस अर्जेन्टिनामा त हाम्रो नेपाली काम गर्न गएका छैनन् ब्राजिलमा छैनन् फेरि फकल्यान्डको युद्धको कारण नेपालीलाई घृणा पनि गर्छन् त्यहाँ त्यतिखेर म्याराडोनाले हुन त इज्जत गर्छन् नेपालीको भन्थे ब्रिटिससँग हामी डराउँदैनौँ किनभने यहाँ गोर्खाली फ्रन्टियर छैन भन्थे रे टिममा होइन खैर अब अर्जेन्टिनाले नहारोस् त्यो तर यसपालि के भन्छ हान्ने पनि लाने पनि चाहिँ के भन्छ हाम्रो साँडे दाइले नै जसलाई साँडे दाइ भन्दो रहेछन् त्यसलाई अर्लिङ हल्यान्ड अरे बाफ रे त्यो त एक्स्ट्रा अर्डिनरी कस्तो बतासे हेर्नु न डबलिङ गरेको उसको गोल मलाई लाग्छ फ्रान्स र नर्वे भेट्छ होला फाइनल फ्रान्स र नर्वे कसको पछि फ्रान्स र नर्वे होइन म त अर्जेन्टिना र नर्वे जान्छ जस्तो लाग्छ हो र फ्रान्स पनि फर्ममा छ त्यो लाग्छ फ्रान्स फर्ममा छैन बिचरा पेनाल्टी नपाएको भए त्यही त गेम झनै हारेको थियो तर अमेरिका म्याराडोनाले एउटा भविष्यवाणी गरेको छ हैन बेल्जियम पनि निकै राम्रो फर्ममा लाग्यो हैन इंग्ल्यान्ड पनि राम्रो फर्ममा छ मेक्सिकोको त्यो एजटेक उसमा स्टेडियममा अहिलेसम्म कति 82 वटा खेल कि कतिवटा कुनै पनि हारे छैन भन्ने सुनेको थिएँ कि अरू कुरो जान्दिनँ सर तपाईँ र मेरो फाइनलमा 10,000 बाजी हुन्छ त्यो पछि कुरा गरौँला हुन्छ बाजी त राखौँला तर म हारे चाहिँ दिन्न है हो र यो त छट्टुपन भइगयो नि जिते बरु लिदिउँला तर ल हुन्छ थ्याङ्क यू